नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। मन्त्री परिषद हेरफेर हुन सक्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। नयाँ मन्त्री आउने सम्भावना रहेको उल्लेख। माओवादीलाई हैसियत अनुसार भाग चाहिने दाबी। झगडाको खेती फस्टाओस् भनेर पहिचानको राजनीति ल्याइएको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। आफू नेतृत्वको सरकारले तराईमा ठूलो परिवर्तन र ठूलो विकास ल्याएको दाबी। आउँदो वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा उम्मेद्वार हुन राजीनामा दिनुपर्ने निर्वाचन आचार संहिता रोक्न सर्वोच्चको अन्तरिम आदेश। कारणसहित लिखित जवाफ पेश गर्नुपर्ने। रुसी राष्ट्रपति पुटिनले जैविक तथा रासायनिक अस्त्र प्रयोग गर्न लागेको अमेरिकी राष्ट्रपति बाइडनको दाबी। पुटिनले पश्चिमा समुदायको एकताबद्ध प्रतिक्रियाले झनै चर्का कारबाही गर्न सक्ने आशंका। र क्यानद्वारा घरेलु मैदानमा खेल्ने एकदिवसीय र T20 सिरिजका लागि छुट्टा छुट्टै राष्ट्रिय टोली घोषणा। दुवै टोलीमा पूर्व कप्तान मल्ल र विकेट किपर ब्याट्सम्यान भण्डारी परेनन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद हेरफेर हुन सक्ने बताएका छन्। मंगलबार मध्य प्रदेशमा पार्टीको प्रशिक्षणका लागि पुगेका प्रचण्डले जनकपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै अनौपचारिक रूपमा मन्त्री परिषद हेरफेरको कुरा चलेको बताए। मन्त्री परिषद हेरफेरको कुरा चलेको छ, तर औपचारिक ढंगले टुंगिएको छैन। केही मन्त्रालय हेरफेर हुने सम्भावना छ। प्रचण्डले भने नयाँ मन्त्री आउने सम्भावना छ, भएका मन्त्री पनि हेरफेर हुन सक्छ। मन्त्री परिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। सम्भावना चाहिँ छ, केही मन्त्रालय हेरफेर हुने सम्भावना पनि छ, केही चाहिँ नयाँ आउने सम्भावना पनि छ। गठबन्धनमा मन्त्रीको भागभण्डा माओवादीले कम्लिएको भन्दै प्रचण्डले त्यसको समेत पूर्ति हुने बताए। मन्त्री परिषदमा हेरफेर हुँदा हैसियत अनुसार माओवादीले मन्त्रालयमा दाबी गर्ने उनले बताए। अब मन्त्री परिषद हेरफेर हुँदा हैसियत अनुसार चाहिन्छ भनेको छु उनले भने। मैले त चाहिँ प्रधानमन्त्रीजीसँग भनिराखेको छु, सबभन्दा चाहिँ ठुलो त्याग चाहिँ माओवादी केन्द्रले गरेको छ गठबन्धनको निम्ति। हामीले जति पाउनुपर्ने मन्त्रालय त्यति हामीले हिजो प्रधानमन्त्रीको पार्टीको महाधिवेशनसम्म मलाई सहयोग गर्न पर्यो भनेर उहाँले असाध्यै बढी जोड गर्नुभएको। माधवजीले म त भर्खर नयाँ पार्टी बनाएको, मलाई साह्रै दुःख छ, मलाई सहयोग गर्नु पर्यो भने उनीहरूले। अब सहयोग गर्ने जति सबै काम माओवादी केन्द्रकै हुने गरेछ। तपाईँले थाहा पाइरहनु होला, प्रधानमन्त्री बनाउने काम पनि माओवादी केन्द्रले गर्छ, अरूलाई सहयोग गर्ने पनि गरिराखेको छ। तर अहिले चाहिँ यदि मन्त्रीमण्डलमा हेरफेर हुने स्थिति आयो भने हामीलाई हाम्रो हैसियत अनुसार मन्त्रालय चाहिन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई हामीले भनेका छौँ। यस्तै अध्यक्ष प्रचण्डले आगामी निर्वाचनमा आफ्नै खुट्टामा उभिएर परिणाम ल्याउन केन्द्रित भएको बताएका छन्। उनले गठबन्धनको विषयमा कुनै तिक्तता नभए पनि माओवादीले चुनाव जित्न नसक्ने भएर गठबन्धन गर्न परेको रूपमा बुझ्न नहुने बताएका छन्। नेपाली कांग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी बीच चुनावी तालमेलका विषयमा छलफल शुरू भएको छ। लोसपाले उठाएको मुद्दाका विषयमा छलफल गर्ने क्रममा दुई पार्टी बीच स्थानीय तहमा चुनावी तालमेल गर्ने बारेको एजेन्डाले प्रवेश पाएको हो। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएपछि लोसपालाई उनले सरकारमै सहभागी हुन आग्रह समेत गरेका थिए। तर लोसपाले आफूहरूले उठाएको माग र मुद्दाको सम्बोधन नभएसम्म सरकारमा नजाने भन्दै अडान लिएका थिए। स्थानीय चुनाव वैशाख 30 गतेका लागि घोषणा भएपछि कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवा र लोसपा अध्यक्ष महन्त ठाकुर बीच तालमेलका विषयमा कुराकानी भएको लोसपाका एक नेता इकबाल मियाले बताए। हामीले प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिएका थियौं, त्यसपछि सरकारमा आउन प्रधानमन्त्रीज्यूले आग्रह गरिरहनु भएको थियो। हामीले माग सम्बोधन नहुँदासम्म सरकारमा नजाने अडान लियौं। मियाले नेपाल लाइभसँग भने स्थानीय चुनाव हुने भएपछि चुनावी तालमेलका विषयमा छलफल भइरहेको छ, तर कुनै निर्णय भएको छैन। देउवा र ठाकुर बीच चुनावी तालमेलका विषयमा छलफलका लागि 3 पटक भेटघाट भइसकेको मियाले जानकारी दिए। जनता समाजवादी पार्टी विभाजन भई बनेको लोसपाका अध्यक्ष ठाकुरले चुनावी तालमेलका लागि प्रस्ताव अघि बढाएका हुन्। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावी तालमेलका विषयमा कांग्रेस र लोसपा बीच छलफल भएको खुलासा गरेका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झगडाको खेती फस्टाओस् भनेर तराईमा पहिचानको राजनीतिको विषय उठेको बताएका छन्। संविधान सभाबाट संविधान जारी हुनु अघि चर्चामा रहेको पहिचानको राजनीतिप्रति पहिलेदेखि आक्रामक उनले मंगलबार पनि त्यसप्रति आफ्नो अनुदार धारणा दोहोर्याएका हुन्। तराईका मुद्दामाथि थप अर्को आयो पहिचानको राजनीति भनेर एउटा हुण्डरी ल्याउने र जातीय धार्मिक भाषिक के हुन्छ साम्प्रदायिक ढंगले विद्वेष मच्चाउने झगडाको खेती लगाउने बेसरी फस्टाओस् भनेर त्यसमा गोडमेल गर्ने काम भए द्वन्द्व उद्यमहरूको स्थापना गरी नेपालमा ओलीको भनाइ छ। त्यस किसिमका विषयलाई नेकपा एमालेले सख्त प्रतिवाद गरेको उनको भनाइ छ। सिंगै नेपाल हाम्रो हो, हामी नेपाली हौं, हामीले हाम्रो देश सबैतिर विकास गर्नुपर्दछ, सबै जनताको उन्नति हुनुपर्दछ, सबैले खान लाउन बस्न छोराछोरी पढाउन सिपको विकास गर्न पाउनु पर्दछ, यी कुराहरू हामीले गर्यौं उनले भने। हामीले संविधानमा मौलिक हकको व्यवस्था गरेका छौं र त्यो संविधानको कार्यान्वयनका सन्दर्भमा मौलिक हकहरूको व्यवस्थाभित्र खाने लाउने शिक्षा आर्जन गर्ने छोराछोरी पढाउने आधारभूत स्वास्थ्य प्राप्त गर्ने स्वास्थ्य सेवा प्राप्त गर्ने आवास प्राप्त गर्ने अधिकार जनतालाई छ। त्यसकारण यस दिशामा सरकारको ध्यान जान्छ र हामी विगतमै हामीले धेरै काम गरेका छौँ। जनताका विभिन्न क्षेत्रका सन्दर्भमा आपत परेका बेला जहिले पनि यति नेकपा एमाले अथवा मैले नेतृत्व गरेका बेला सरकारले जसरी काम गर्थ्यो त्यस्तो काम यसभन्दा अगाडिका कुनै सरकारले गर्दैनथे र अहिले नेकपा एमालेलाई परमादेशबाट हटाएपछि के हुने गरेछ त भन्दा ती कामहरू सबै ठप्प छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अभिनेत्री करिश्मा मानन्दर लगायतलाई एमाले प्रवेश गराएपछि सम्बोधन गर्दै ओलीले आफू नेतृत्वको सरकारले तराईमा ठूलो परिवर्तन र ठूलो विकास ल्याएको दावी गरे। यसैबीच अभिनेत्री करिश्मा मानन्दरले एमाले पस्ने पहिलो कारणमा अध्यक्ष केपी शर्मा ओलीको ऊर्जाबाट आफू ताजुब भएको बताएकी छिन्। एमालेले प्रतिपक्षका रूपमा निर्वाह गरेको सशक्त भूमिका र यसले परिवर्तनका लागि गरेको योगदानले पनि यतातिर लाग्न प्रेरित गरेको उनको भनाइ छ। मेरो विचारमा म मात्रै होइन है, नेपालको अधिकांश भूभागमा म जान्छु कलाकारको नाताले उहाँको त्यो गुणगान नगाउने मान्छे अर्को पार्टीको मान्छेले नि उहाँको गुणगान चाहिँ गाएकै हुन्छ, उहाँको एनर्जी कस्तो छ भनेर होइन। त्यो भएर पनि म छु वान अफ द कज इज द्याट होइन। अनि अब दोस्रो कज चाहिँ के छ भन्दाखेरि पार्टीहरूलाई त हामीले हेरि नै आइरहेका छौँ, सबैले चाहिँ गणतन्त्र यो लोकतन्त्रलाई प्र्याक्टिस गरिरहेको अवस्था हो। तर एमाले पार्टीले मुलुकको परिवर्तन र समृद्धिको ट्रु हुन्छ नि रियल सेन्सको एजेन्डा बोकेको जस्तो मलाई महसुस हुन्छ होइन। त्यसले गर्दाखेरि पनि यो समानता र सामाजिक न्याय सहितको समृद्धि भन्ने उहाँहरूको म पढिरहन्छु जहिले पनि हासिल गर्दै समाजवादसम्म जाने बाटो अटोट लिएको छ होइन। शोषित वर्ग उत्पीडित वर्गहरूलाई उत्थान गर्ने विशेष गरेर मलाई महसुस भएको मैले देखेको चाहिँ महिलाहरूलाई एकदम अगाडि सार्ने। अभिनेत्री मानन्दरले आफूले मात्रै नभई देशमै ओलीको गुणगान गाएको सुनेको बताएकी छिन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले 2074 सालमा जस्तै नेकपा एमाले र नेकपा माओवादी केन्द्र एक हुन सक्ने चिन्ता रहेको बताएका छन्। मंगलबार कोइराला निवासमा आयोजित चुनावी गीत सार्वजनिकीकरण कार्यक्रममा उनले त्यसतर्फ ध्यान पुर्याउनुपर्ने बताए। उनले गठबन्धन केका लागि गर्ने भन्ने प्रश्न हुनुपर्ने बताए। अरू पार्टीहरूलाई जिताउनका लागि गठबन्धन हो कि ती पार्टीहरूले नेपाली कांग्रेसलाई पनि भोट दिनका लागि गठबन्धन हो। कोइरालाले भने हाम्रो नेताहरूको सोच त्यता पनि जानुपर्ने आवश्यकता मैले देखेको छु। नेपाली कांग्रेसलाई गठबन्धनबाट फाइदा हुन्छ कि हुँदैन, भोट आउँछ कि आउँदैन। उनले नेपाली कांग्रेसका उम्मेद्वारलाई भोट नआउने भए गठबन्धनको किन जरुरत पर्यो भन्ने प्रश्न पनि गरे। भोट ल्याउने उपाय के हो त? हामीले 90% भोट अर्को पार्टीका नेतालाई खसाल्दिने, उहाँहरू जित्ने अनि हामीलाई चाहिँ भोट नदिने हो भने त्यस्तो गठबन्धन हामीलाई चाहिँदैन, कोइरालाले भने। कोइरालाले विभिन्न जिल्लाका कार्यकर्ताहरूसँग फोनमा कुरा हुँदा भेटघाट हुँदा जिल्ला जाँदा कुरा हुने गरेको र उनीहरूले गठबन्धन गरेर जान नहुने धारणा राख्ने गरेको बताए। यस्तै अर्का नेता रामचन्द्र पौडेलले एकताबद्ध भएर निर्वाचनमा जानुको विकल्प नभएको बताएका छन्। घर घर जाउँ कांग्रेस जिताऊ अभियान अन्तर्गत तनहुँ क्षेत्र नम्बर 1 खले मंगलबार डुम्रेमा आयोजना गरेको भेलामा नेता पौडेलले कांग्रेस बीच एकता कायम गरी निर्वाचनमा जानुपर्नेमा जोड दिए। स्थानीय तहको निर्वाचनमा जिल्लाका 10वटै पालिकामा कांग्रेसलाई जिताउने गरी तयारी थाल्न पौडेलले आग्रह गरेका छन्।
सर्वोच्च अदालतले आउँदो वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा उम्मेद्वार हुन बहालवाला जनप्रतिनिधिले राजीनामा दिनुपर्ने निर्वाचन आचार संहिता रोक्न अन्तरिम आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश बमकुमार श्रेष्ठको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले आचार संहितामा राजीनामा दिनुपर्ने व्यवस्था राख्नुपर्नको कारणसहित लिखित जवाफ पेश गर्न भनेको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले दायर गरेको रिटमा पहिलो सुनवाई गर्दै अदालतले कारण देखाउ आदेशसहित अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले निर्वाचन आयोग र सरकारलाई यस्तो आचार संहिता निर्माण गर्नुको आधार र कारण लिखित रूपमा पेश गर्न भनेको छ। सर्वोच्चले दुवै पक्षलाई छलफलमा उपस्थित हुन र उक्त छलफलपछि आचार संहिता रोक्न अन्तरिम आदेश निरन्तर हुने वा नहुने बारे निर्णय गर्ने भनेको छ। नेकपा एमालेका स्थायी समिति सदस्य घनश्याम भुसालले एमाले माओवादी र एकीकृत समाजवादी बीच चुनावी तालमेल गर्न पर्याप्त समय भएको टिप्पणी गरेका छन्। काठमाडौँमा सञ्चारकर्मीलाई बोलाएर भुसालले तीन पार्टी सैद्धान्तिक रूपमा फरक नभएकाले चुनावी तालमेलसँगै एकता गरेर जानुपर्ने तर्क राखेका छन्। मैले एमाले र माओवादी एकता हुनुभन्दा पहिल्यै सैद्धान्तिक रूपमा एमाले माओवादीमा कुनै फरक छैन, सैद्धान्तिक रूपमा अलग रहन पर्दैन भन्दा मेरो विरोध भयो, त्यसको केही समयपछि एकता भयो। भुसालले भने एमाले माओवादी र समाजवादी बीच चुनावी तालमेल गरेर एकता गर्न पर्याप्त समय छ। हिजो के कारण समस्या भयो, कसरी एकतालाई झन राम्रो बनाउन सकिन्छ भन्ने सिक्नका लागि उदाहरण हुने भयो। हिजोभन्दा आज एकता झन सजिलो भयो। तीन पार्टीबीच चुनावी गठबन्धन हुन कुनै विषयले नरोक्ने भुसालको भनाइ छ। अहिले पनि हामीलाई कम दिन छैन, यसर्थ समय छैन भन्ने कुरा बेकार कुरा हो। समय छ, पर्याप्त समय छ। बरु हिजोका अभ्यासहरूले के गर्दाखेरि कमी रहँदा रहेछन्, कसरी एकतालाई झन् राम्रो बनाउन सकिन्छ भनेर सिक्नका लागि हामीसँग त झन् उदाहरण पनि भइसकेका छ। त्यसले गर्दा हामीलाई हिजोभन्दा आज एकतालाई सजिलो छ। यस्तै नेता भुसालले उस्तै विचार र एउटै सिद्धान्त भएका तीनवटा पार्टी जरुरी नभएको बताए। वाम एकताका विषयमा आफूले राखेका विचार विस्तृतमा प्रस्तुत गर्दै उनले नेकपा एमाले माओवादी केन्द्र र एकीकृत समाजवादीले छुट्टा छुट्टै हिँड्नुपर्ने कारण नभएको बताएका छन्। यो हामीले पहिले पनि के भएको थियो भन्दाखेरि चाहिँ 74 सालमा हामीले जतिखेर गठबन्धन गर्ने घोषणा गऱ्यौँ, एक खालले त्यसलाई छापामार स्टाइलले भन्ने मैले पनि भन्ने गरेको छु। किनभने त्योभन्दा केही समय अगाडिदेखि 1.5-2 वर्ष अगाडिदेखि कम्युनिस्ट आन्दोलनको सिद्धान्तहरू अब एक भइसके। नेकपा एमाले र माओवादी केन्द्रको सिद्धान्तमा फरक छैन, सैद्धान्तिक रूपले यिनीहरू अलग रहन पर्दैन, यिनी एकीकृत हुनुपर्छ भन्ने कुरा हामीले गर्दाखेरि मेरै समेत विरोध भएको थियो। यस्ता हैन मार्क्सवादको नाममा यसरी पार्टी विरोधी गतिविधि चलाएर हिँड्ने भनेर चाहिँ भएको थियो र त्यो कहिलेसम्म भन्दा भदौसम्म भएको थियो। 74 सालको भदौसम्म मेरो विरोध हुँदै थियो। नेता भुसालले यसरी एउटै कुरा गर्नका लागि तीनवटा पार्टी जरुरी नभएको उल्लेख गर्दै सिद्धान्त र विचारको रामरमिता छाड्नुपर्ने बताएका छन्। राजनीतिक रूपमा पुस 5 मा गरिएको विघटन एउटा रहेको बताउँदै त्यो समेत अदालतले निर्णय गरिसकेको भुसालको भनाइ छ। गैर-आवासीय नेपाली संघको विवादको निदान हुन नसकेको प्रश्न देखिएको छ। सोमबार राति केही नेताहरूको समेत पहलमा अध्यक्षका प्रत्याशी कुल आचार्यले गरेको सहमति संरक्षक शेष घलेले अस्वीकार गरेका छन्। एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही। कुल आचार्य र अध्यक्षका अर्का प्रत्याशी डाक्टर बद्री केसीले एक वर्ष नेतृत्व गर्ने गरी गैर आवासीय नेपाली सङ्घको संस्थापन पक्ष अघि बढेको छ। जसअनुसार सङ्घको 10औं महाधिवेशन चैत 10 र 11 गते काठमाडौँमा हुने भएको छ। मंगलबार गैर आवासीय नेपाली सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विधानसम्म 10औं महाधिवेशन गर्ने जानकारी दिएको हो। नेताहरूको आग्रहमा आचार्यले क्याम्प परिवर्तन गरेको संरक्षक शेष घले पक्षका एनआरएनएहरूको बुझाइ छ। एनआरएनएका उपाध्यक्ष सोनाम लामाले भने कुल आचार्य व्यक्तिगत स्वार्थमा लाग्नुभयो। हामीहरू व्यक्तिगत नभई संस्थागत हित हेर्छौँ। हाम्रो विधान बलियो छ, 2 अध्यक्षको व्यवस्था स्वीकार गर्दैन। संस्थामा राजनीतिको प्रत्यक्ष हस्तक्षेप समेत देखिएको बताउँदै लामाले त्यसो हुन नदिने बताए। त्यसअघि बोलेका संरक्षक शेष घलेले संस्थामा एकता हुन सक्ने आधार कमजोर बनेको सङ्केत गर्दै भूकम्प गएको बताए। आचार्यले सहमति जनाएपछि संरक्षक शेष घले पक्षले आयोजना गरेको सम्मेलन केही दिन रोक्न संस्थापन पक्षले आग्रह गरेको थियो। तर अझै कुरा मिल्न बाँकी रहेको बताउँदै सम्मेलन मंगलबार सुरु गरिएको छ। उता संस्थापन पक्षले भने महाधिवेशनका लागि पत्रकार सम्मेलन गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष कुमार पन्तले गैर आवासीय नेपालीहरू एकताबद्ध रहने दावी गरे। अबको नेतृत्व उहाँहरू हो,
र उहाँहरू तीनजना पनि हामी एकताबद्ध भएर बस्छौँ, एक भएर बस्छौँ र गैर आवासीय नेपाली सङ्घलाई हामी मिलेर काम गर्छौँ, एकताबद्ध बनाउँछौँ भनेर प्रतिबद्ध भएर मसँग यहाँ मञ्चमै आउनु भएको छ। त्यसैले म दावाका साथ भन्न सक्छु अब गैर आवासीय नेपाली सङ्घ एकताबद्ध रहन्छ, एक रहन्छ र यसले नेपालको सामाजिक तथा आर्थिक समृद्धिको निम्ति झनै प्रभावकारी र महत्त्वपूर्ण भूमिका गैर आवासीय नेपाली सङ्घले खेल्दै जान्छ र त्यसको निम्ति हामीले हाम्रो यो महाधिवेशनको जुन कार्यतालिका हामीले प्रकाशन गरेका थियौँ त्यसलाई अलिकति परिमार्जन गरेर हामीले 26 र 27 यो महिनाको 26 र 27मा जुन चाहिँ मार्चको 26 र 27मा चाहिँ महाधिवेशन र विशेष सम्मेलन गर्ने भनेर भनेका थियौँ त्यसलाई केही परिमार्जन गरेर हामीले 24 र 25मा नै गर्ने, त्यसलाई सम्पन्न गर्ने भनेर निर्णय गरेका छौँ। उनले अधिवेशनबाट तीनैजना अध्यक्षका उम्मेद्वारहरूले मिलेर संस्थालाई अघि बढाउने सहमति भएको पनि जानकारी दिए। त्यस्तै अध्यक्षका उम्मेद्वार डाक्टर बद्री केसीले अहिलेको अवस्थामा संस्थामा बृहत आम सहमति गर्नु बाहेक अन्य कुनै विकल्प नभएको बताए। अहिलेको अवस्थामा संस्थामा बृहत आम सहमति गर्नु बाहेक अन्य कुनै पनि उपाय छैन। हरेक व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थभन्दा संस्थाको स्वार्थलाई माथि राखेर अगाडि जानुपर्छ भन्नेमा हामी सबै सहमत भएका छौँ। यो विषम परिस्थितिमा अब बाँकी 1.5 वर्षको समय हामीले सबैले एकैसाथ सामूहिक नेतृत्व गर्ने गरेर अगाडि जाने नेतृत्व गरेका छौँ। त्यस्तै अध्यक्षका अर्का प्रत्याशी कुल आचार्यले पदका लागि भन्दा पनि संस्था बचाउने निर्णयमा पुगेको बताए। उनले सबै गैर आवासीय नेपालीहरूले राष्ट्रिय सहमतिको अधिवेशन गर्नेमा जोड दिइरहेको पनि बताए। हामीले धेरै छलफल, धेरै लडाइँ झगडा र धेरै किसिमका उतार चढावपछि हामी सबै पदको लागि भन्दा पनि संस्था बचाउनको लागि एउटा निर्णयमा पुगेका छौँ। यो निर्णयमा पुर्याउनु हुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले भनेका छौँ यो राष्ट्रिय सहमतिको अधिवेशन गरौँ। यो राष्ट्रिय सहमतिको अधिवेशनमा गर्दै गर्दा अब हामीले यो 24 र 25मा गर्दै गर्दा योभन्दा पहिला गरिएका सम्पूर्ण कार्यहरूलाई स्थगित गर्ने सहमति भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अध्यक्ष पदकी प्रत्याशी रबिना थापाले संस्थामा भएका विवादहरूलाई समाधान गरेर सहमतिमा संस्थालाई अघि बढाउने बताइन्। उनले अहिलेको एनआरएनएको अवस्थालाई सहमति सहकार्य बेगर अघि लैजान गाह्रो भएको पनि बताइन्। संस्थाको विभिन्न किसिमको चाहिँ नि झैझगडा समस्या र विवादहरू थिए र यो विवादलाई अन्त्य गर्नको लागि आज हामी तपाईँहरू बिचमा एउटा पत्रकार सम्मेलन गर्न गइरहेको छौँ र यो संस्थालाई चाहिँ नि कसरी बलियो बनाउन सकिन्छ भनेर मैले डे वानदेखि नै एउटा यो संस्थामा आफूले एउटा इमान्दारितापूर्वक सुरुवात मैले काम गर्दै आएको कुरा पनि म यहाँलाई अवगत गराउन चाहन्छु। अहिलेको जुन एनआरएनको अवस्था चाहिँ नि सहमति सहकार्य बेगर चाहिँ हामीले यसलाई अगाडि लैजानलाई एकदम गाह्रो छ। त्यसकारण आज पनि म यही भन्दैछु सहमति सहकार्यको नै हामीले काम गरिरहेका छौँ। एनआरएनएले गैर आवासीय नेपाली सङ्घलाई स्वतन्त्र स्वायत्त गैर राजनैतिक सामाजिक तथा परोपकारी संस्थाको रूपमा अक्षुण्ण राख्दै थप प्रभावकारी बनाउन पनि राजनीतिक दल र सम्बद्ध पक्षसँग आग्रह गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेन युद्धमा बेहोर्नु परिरहेको चर्को प्रतिरोधका कारण रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अब जैविक तथा रासायनिक अस्त्र प्रयोग गर्न सक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनले दावी गरेका छन्। त्यसैको तयारी स्वरूप रुसले युक्रेनमा जैविक तथा रासायनिक अस्त्र रहेका जस्ता झुटा खबर फैलाएको उनले बताए। विगत 26 दिनका लडाईँमा युक्रेनी सेनाको चर्को प्रतिरोध अनि पश्चिमा समुदायको एकताबद्ध प्रतिक्रियाका कारण पुटिन भित्तामा पुगेको भन्दै अब उनले झनै चर्को कारबाही गर्न सक्ने बाइडेनको भनाइ छ। बीबीसीका अनुसार अमेरिकाले युरोपमा जैविक तथा रासायनिक अस्त्र भण्डारण गरेको वा युक्रेनमा त्यस्ता अस्त्र रहेको भन्ने रुसी दावी पुरै असत्य भएको बताए। यस्तै अन्तर्राष्ट्रिय जगतमा प्रभावशाली 5 देशले युक्रेनमाथिको आक्रमण रोक्न रुसलाई दबाब दिने भएका छन्। बेलायती सरकारद्वारा जारी वक्तव्यका अनुसार बेलायत, अमेरिका, फ्रान्स, जर्मनी र इटलीले रुसलाई आक्रमण गर्न रोक्न दबाब बढाउने निर्णय गरेका हुन्। युक्रेन सङ्कट समाधानका लागि गर्न सकिने प्रयासका बारेमा छलफल गर्न बेलायतले बैठकको संयोजन गरेको जनाइएको छ। बैठकमा सहभागी नेताहरूले युक्रेन सङ्कटप्रति चिन्ता व्यक्त गर्दै रुस विरुद्ध अब चर्को दबाब दिनुपर्ने निष्कर्ष निकालेको बेलायती प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
नेपाल क्रिकेट संघ क्यानले घरेलु मैदानमा खेल्ने एकदिवसीय र टी20 सिरिजको लागि छुट्टा छुट्टै राष्ट्रिय टोली घोषणा गरेको छ। मंगलबार क्यानले दुवै टोलीको कप्तानमा सन्दीप लामिछानेलाई निरन्तरता दिँदै दुई छुट्टा छुट्टै टोली घोषणा गरेको हो। दुवै टोलीमा पूर्व कप्तान ज्ञानेन्द्र मल्ल र विकेट किपर ब्याट्सम्यान विनोद भण्डारी भने पढ्न असफल भएका छन्। एकदिवसीयबाट करण केसी पनि पढ्न असफल भएका छन्। यता देव खनालले राष्ट्रिय टोलीमा स्थान बनाउँदा लामो समयपछि दिलीप नाथले कमब्याक गरेका छन्। अन्डर-19 का कप्तान अदिल अन्सारीले पनि राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। नेपालले पपुवा न्युगिनीसँग 2 खेलको एकदिवसीय सिरिज खेल्दैछ। लगत्तै नेपाल, मलेसिया र पपुवा न्युगिनी बीच टी20 सिरिज हुनेछ। दुवै सिरिज त्रिवी मैदान कीर्तिपुरमा हुने क्यानले जनाएको छ। पपुवा न्युगिनीसँग मार्च 25 र 26 मा एकदिवसीय खेल हुनेछ। यस्तै टी20 सिरिज 28 मार्चमा सुरु भएर 4 अप्रिलमा सकिनेछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। मन्त्री परिषद हेरफेर हुन सक्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। नयाँ मन्त्री आउने सम्भावना रहेको उल्लेख। माओवादीलाई हैसियत अनुसार भाग चाहिने दाबी। झगडाको खेती फस्टाओस् भनेर पहिचानको राजनीति ल्याइएको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। आफू नेतृत्वको सरकारले तराईमा ठूलो परिवर्तन र ठूलो विकास ल्याएको दाबी। आउँदो वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा उम्मेद्वार हुन राजीनामा दिनुपर्ने निर्वाचन आचार संहिता रोक्न सर्वोच्चको अन्तरिम आदेश। कारणसहित लिखित जवाफ पेश गर्नुपर्ने। रुसी राष्ट्रपति पुटिनले जैविक तथा रासायनिक अस्त्र प्रयोग गर्न लागेको अमेरिकी राष्ट्रपति बाइडनको दाबी। पुटिनले पश्चिमा समुदायको एकताबद्ध प्रतिक्रियाले झनै चर्का कारबाही गर्न सक्ने आशंका। र क्यानद्वारा घरेलु मैदानमा खेल्ने एकदिवसीय र टी20 सिरिजका लागि छुट्टा छुट्टै राष्ट्रिय टोली घोषणा। दुवै टोलीमा पूर्व कप्तान मल्ल र विकेट किपर ब्याट्सम्यान भण्डारी परेनन्। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।